मादी गाउँपालिका। नेपालको इतिहासमा पहिलो पटक ऐतिहासिक संविधान सभाबाट बनेको नेपालको संविधान 2072 ले संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना बनायो। जसमध्ये सबैभन्दा सानो प्रशासनिक इकाइको रूपमा गाउँपालिका निर्धारण गरियो। यसै मध्येको एक हो मादी गाउँपालिका। मादी गाउँपालिका बनाउँदा साबिकका गाविसहरू पार्से, नामार्जुङ, सिल्दुजुरे, थुमाको डाँडा, भाचोक, मिजुरे डाँडा, सैमराङ, कालिका गाविसको वडा नम्बर 6-9, मास्ठाना गाविस वडा नम्बर 2-3, हंसपुर गाविस वडा नम्बर 5-8 समेटेर मादी गाउँपालिका बनाइएको हो। नेपाल सरकारले 2073 फागुन 27 गते नेपाल राजपत्रमा प्रकाशन गरी आधिकारिक रूपमा मादी गाउँपालिकाको घोषणा गरेको थियो। यो गाउँपालिका उत्तरतर्फ प्रसिद्ध अन्नपूर्ण हिमश्रृङ्खलाको काखमा अवस्थित छ। अन्नपूर्ण दोस्रो र चौथो हिमालको दक्षिण ढलोबाट उत्पत्ति भएको सप्तगण्डकी मध्ये एउटा नदी मादी नदीको नामबाट नै यस गाउँपालिकाको नाम मादी गाउँपालिका राखिएको हो। मादी गाउँपालिका गण्डकी प्रदेशको राजधानी पोखराबाट 14 किलोमिटर दूरी उत्तर पूर्वी भागमा अवस्थित छ। समुद्री सतहदेखि करिब 520 मिटरमा तल्लो बेसी र 7937 मिटर उचाइमा अन्नपूर्ण दोस्रो हिमालसम्मको भूभाग मादी गाउँपालिकामा पर्छ। मादी गाउँपालिकाको पूर्वमा लमजुङको कोलासोतर गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका र मध्य नेपाल नगरपालिका पर्छ भने पश्चिममा पोखरा महानगरपालिका र माछापुच्छ्रे गाउँपालिका, उत्तरमा मनाङको चामे र नेस्याङ गाउँपालिका पर्छ। यस्तै मादीको दक्षिणमा पोखरा महानगरपालिका र रूपा गाउँपालिका पर्छ। कास्की जिल्लाको कुल क्षेत्रफलको 27% भूभाग ओगटेको मादी गाउँपालिका 563 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मादी गाउँपालिकामा हाल 12 वडा छन्। गाउँपालिकाको हालको केन्द्र वडा नम्बर 3 थुमाको डाँडा याङ्जाकोटमा रहेको छ। मादी गाउँपालिकामा हाल 4314 परिवारमा 25779 जनसङ्ख्या रहेको छ। यहाँको मानिसको प्रमुख पेसा कृषि, पर्यटन व्यवसाय, वैदेशिक रोजगार लगायतका रहेका छन्। मिश्रित जनसङ्ख्या रहेको मादी गाउँपालिकामा मुख्य जाति गुरुङको जनसङ्ख्या
44% रहेको छ। बाँकी ब्राह्मण, क्षेत्री, विश्वकर्मा परियार, नेपाली, ठकुरी, मगर, ह्योल्मो लगायतका जात जाति आपसमा मिलेर बसेका छन्। मादी गाउँपालिकाको दक्षिणतर्फ उर्वर फाँटहरू छन् जहाँ कृषिका लागि अत्यन्त उपयोगी छन् भने उत्तरतर्फ जडीबुटी खेती, पर्यटन लगायतका लागि उपयुक्त छ। प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण मादी गाउँपालिकामा 1226 प्रजातिका वनस्पति, 105 थरी स्तनधारी जनावर, 490 किसिमका चराचुरुङ्गी पाइनुका साथै विश्वमै दुर्लभ हिमचितुवा समेत यस गाउँपालिकाको उत्तरी भेगमा पाइन्छ। यहाँको लेकाली क्षेत्र सबै अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्दछ। मादी गाउँपालिकामा रहेका पर्यटकीय गन्तव्यहरू गोलासोथर, गुरुङ जातिको आदिम थलोको रूपमा अवस्थित गोलासोथर समुद्र सतहदेखि 3,300 मिटर उचाइमा पर्छ। मनाङबाट नामुङ भन्ज्याङ पार गर्दै गुरुङ जाति यस भेगमा प्रवेश गरी हिमालवारी पहिलो पटक बस्ती बसाएको मानिन्छ। गोलासोथरको अर्थ तीनवटा टोल भनेर बुझिने बुढापाका बताउँछन्। यही ठाउँबाट गुरुङ समुदाय कास्की, लमजुङ लगायत अहिले देश विदेशमा फैलिएका छन्। यही ठाउँमा रहँदा गुरुङ समुदायको आधुनिक संस्कार, संस्कृति र सभ्यताको विकास भएको मानिन्छ। मुख्यतया सिकारी, पशुपालन पेसाबाट जीविकोपार्जन गर्ने गुरुङ जातिको राज्यको केन्द्रमा रहेको गोलासोथर पुरातात्विक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यहाँ अहिले पनि मानव बस्ती रहेको पुरानो दरबारको भग्नावशेष, मानिसले दैनिक रूपमा प्रयोग गर्ने परम्परागत सामग्रीहरू, ढिकी, जाँतो जस्ता भग्नावशेष देख्न सकिन्छ। गोलासोथारमा तत्कालीन समयमा घोडा दौडाउने रङ्गशाला अझै पनि देख्न सकिन्छ। गोलाभन्दा माथि करिब 3,800 मिटरको उचाइमा झ्योस्योङारा रहेको छ। स्थानीय गुरुङ भाषामा झ्योस्यो भनेको झुमा र नारा भनेको ओडार भन्ने बुझिन्छ। यो तत्कालीन अवस्थामा झुमा बस्ने गुम्बाको अवशेषको रूपमा रहेको अनुमान गर्न सकिन्छ। गोलासोथरमा रहेको असङ्ख्य पुरातात्विक भग्नावशेषहरूको अध्ययन, अनुसन्धान, खोज तथा उत्खनन हुन भने अझै बाँकी छ। हिमाल, हिउँ र लालीगुराँस लगायत अनुपम प्राकृतिक विविधताले भरिएको यस ठाउँ पर्यटकका लागि एक आकर्षक गन्तव्यको रूपमा रहेको छ। पोखरा सिक्लेस हुँदै गोलासोथर र पोखरा ताङतिङ हुँदै गोलासोथर पनि दुई दिनमा पुग्न सकिन्छ। साथै लमजुङको विभिन्न गाउँहरूबाट पनि गोलासोथर पुग्न सकिन्छ। मादी गाउँपालिकाको तान्तिङ, घ्याम्राङ, याङ्जाकोट, वारचोक, भाचोक, पाख्रीकोट, नागीधार गाउँहरूको एउटै शिरमा 3,850 मिटर उचाइमा अवस्थित छ क्रपु डाँडा। यो ठाउँ क्याम्पिङ गर्नको लागि पनि अति उपयुक्त छ। यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण दोस्रो, लमजुङ, मनास्लु लगायतका हिमालहरू आँखै अगाडि देखिन्छ।
क्रपु डाँडाबाट रातको समयमा पोखरा महानगरपालिकाको झिलिमिली देख्नका साथै सूर्योदय र सूर्यास्त राम्ररी देख्न सकिन्छ। पोखराबाट सवारी साधन मार्फत करिब 3 घण्टामा पुग्न सकिने सबैभन्दा नजिकको उच्च पर्यटकीय गन्तव्यको रूपमा क्रपु डाँडा रहेको छ। फागुनदेखि जेठसम्म यहाँ सप्तरङ्गी गुराँस फुल्छ। यहाँ मङ्सिरदेखि वैशाख महिनासम्म सेतै हिउँको च्यादर ओछिने भएकाले पर्यटकका लागि अत्यन्त आकर्षक छ। यो स्थान कोलासोथरमा गुरुङ जातिको राज्य हुँदा एक महत्त्वपूर्ण गाउँ रहेको इतिहासकारहरू बताउँछन्। यहाँ अहिले पनि यसको भग्नावशेष देख्न सकिन्छ। कफुचे हिमताल। कफुचे हिमताल सिक्लेसबाट एक दिन र एक बिहानको पैदल यात्रामा पुग्न सकिन्छ। कफुचे ताल जाने बाटोमा रहेको यादी झरनाले पदयात्रीको थकाई मेटाउँछ। यादी झरनापछि हुगु भन्ने स्थानमा पुग्न सकिन्छ। हुगु यस गन्तव्यको आधार शिविरको रूपमा रहेको छ। हुगुमा 3 हिमनदी मिसिएर त्रिवेणी बनेको छ, जुन धार्मिक पर्यटनका लागि पनि महत्त्वपूर्ण छ। यहीँबाट मादी नदीको मुहान सुरु हुन्छ। कफुचे हिमताल नेपालको हिमाली क्षेत्रमा पाइने अनगिन्ती ग्लेसियरहरूमध्ये सबैभन्दा होचो स्थान 2420 मिटर उचाइमा रहेको हिमताल हो। यो हिमताल अन्नपूर्ण हिमालको पूर्वी फेदमा अवस्थित छ। स्थानीय गुरुङ भाषामा क भनेको हिउँ, फु भनेको पहिरो र चे भनेको समथर भाग भन्ने बुझिन्छ। अर्थात् हिउँ पहिरोबाट निर्मित समथर भाग भएर नै यसको नाम कफुचे रहन गएको हो। यहाँ दैनिक जसो एभिलेन्स अर्थात् हिम पहिरो सबैभन्दा नजिकबाट देख्न सकिन्छ। यसको क्षेत्रफल 10.04 हेक्टर रहेको छ। रमणीय हिमताल र नजिकबाट हिउँ पहिरो हेर्न सकिने पोखराबाट सबैभन्दा नजिकको लोकप्रिय पर्यटकीय गन्तव्य हो। कोरी लेक। अन्नपूर्ण दोस्रो र लमजुङ हिमालको फेदमा अवस्थित छ कोरी लेक। समुद्री सतहबाट 4163 मिटर उचाइमा रहेको कोरी लेक पर्यटकका लागि रमणीय गन्तव्य हो। सिक्लेसबाट 3 दिनको पैदल यात्रा पश्चात कोरी लेक पुग्न सकिन्छ। यो एक उच्च समस्थली भेडीखर्क हो। यहाँबाट हिमाल र हिमाली गतिविधिलाई सबैभन्दा नजिकबाट देख्न सकिन्छ। मङ्सिरदेखि वैशाखसम्म यहाँ हिउँले ढाकिएको हुन्छ भने बाँकी 6 महिना विभिन्न हिमाली फुलहरू र घाँसे भूमिको रूपमा रहन्छ। धेरै थरीका हिमाली जडीबुटी र कस्तुरी, मृग, डाँफे, मुनाल लगायतका वन्यजन्तुहरूको वासस्थानको रूपमा पनि कोरी लेक प्रसिद्ध छ। नेपालको अक्षांश र देशान्तर काटिएको बिन्दु 28.25 डिग्री उत्तर र 84.08 डिग्री पूर्व यही कोरी लेकमा पर्न आउँछ। त्यसकारण नेपालको मध्यबिन्दु समेत यही क्षेत्र भएको प्रमाणित गर्छ।
ठुलेक फाँट क्षेत्र मादी गाउँपालिकाभित्र पर्ने ठुलेक फाँट क्षेत्र बहुमूल्य यार्सा गुम्बा लगायत जडीबुटीको लागि महत्त्वपूर्ण स्थान हो। समुद्री सतहदेखि 4,163 मिटर उचाइमा अवस्थित ठुलेक क्षेत्रमा सिक्लेस, तान्तिङ र लमजुङको बेडी गोठहरू ल्याउने गर्छन्। सिक्लेस र तान्तिङबाट ठुलेक हुँदै दुधपोखरी, नामुन भन्ज्याङ भई मनाङ निस्कने पदमार्ग रहेको छ। यहाँबाट अन्नपूर्ण हिमश्रृङ्खलाका हिमटाकुराहरू आँखै अगाडि देख्न सकिन्छ। ठुलेकको टाकुरामा टोजे देउराली छ। ठुलेकसँगै पूर्वतिर फराकिलो मैदानी भाग रहेको छ जसलाई फाल्ने भनिन्छ। यहाँ दुईवटा सुन्दर तालहरू पनि रहेका छन्। यहाँको तल्लो ताललाई प्लोसङ्यो भनिन्छ र अर्को माथिल्लो ताललाई म्लोसङ्यो भनिन्छ। थुर्सु फाँट दुधपोखरीको फेदमा रहेको अत्यन्तै रमणीय स्थल हो। यो लमजुङको मर्स्याङ्ती गाउँपालिकाको सिमानाभित्र पर्दछ। थुर्सु फाँट समुद्री सतहदेखि 4,048 मिटरको उचाइमा रहेको छ। दुधपोखरी जाने तीर्थयात्रीहरू र मनाङ जाने पदयात्रीहरूको अन्तिम शिविरको रूपमा थुर्सु फाँट रहेको छ। यहाँ एउटा सुन्दर ताल पनि रहेको छ। यो तालमा पर्ने हिमालको छायाले पर्यटकलाई मोहित बनाउँछ। थुर्सु फाँटकै सिरानमा यो नागबेली भएर बगेको खोला रहेको छ जसलाई बाङ्गे खोला भनिन्छ। दुधपोखरी मादी गाउँपालिकाको छिमेकी जिल्लासँगको सिमाना लमजुङ र मनाङसँग जोडिएको छ। दुधपोखरी मनाङको चामे र नेस्याङ गाउँपालिका तथा लमजुङको मर्स्याङ्ती गाउँपालिकासँग सीमा जोडिएको दुधपोखरी हिउँ पग्लेर बनेको हिमकुण्ड हो। पर्यटकीय महत्त्वका उच्च हिमाली तालहरूमध्येको एक दुधपोखरी समुद्री सतहदेखि 4,570 मिटरको उचाइमा अवस्थित छ। धार्मिक महत्त्व बोकेको दुधपोखरीमा जनैपूर्णिमाका अवसरमा तीर्थालु भक्तजनहरू तीर्थ गर्न जाने परम्परा रहिआएको छ। दुधपोखरीमा स्नान गरी प्रार्थना गरेमा मनोकांक्षा पूरा हुने बलियो जनविश्वास रहेको पाइन्छ। पोखराबाट मादी गाउँपालिकाको तान्तिङ वा सिक्लेस हुँदै विभिन्न पर्यटकीय गन्तव्यहरूको अवलोकन गर्दै करिब 5 दिनको यात्रामा दुधपोखरी पुग्न सकिन्छ। त्यसरी नै लमजुङ र मनाङबाट समेत दुधपोखरीमा जाने बाटोहरू रहेका छन्। दुधपोखरी हिमताल नेपालको उच्च हिमतालहरूमध्येको एउटा सुन्दर धार्मिक पर्यटकीय गन्तव्यका रूपमा पनि प्रख्यात छ।
नामोन भन्ज्याङ, कास्की र लमचुङबाट मनाङ प्रवेश गर्ने एउटै मात्र द्वारको रूपमा नामुङ भन्ज्याङ रहेको छ। यसलाई नामुन ला पास पनि भनिन्छ। यो समुद्र सतहदेखि 4,850 मिटरको उचाइमा अवस्थित छ। नामुन भन्ज्याङ पहिले कास्की र मनाङको व्यापारिक द्वारको रूपमा पनि प्रसिद्ध रहेको थियो। सिक्लेस गुरुङ जातिको सबैभन्दा ठूलो गाउँको रूपमा सिक्लेस गाउँ रहेको छ। यसलाई गुरुङ भाषामा चिउली नासा भनिन्छ। यो समुद्र सतहदेखि 2,100 मिटर उचाइमा अवस्थित छ। गुरुङ जातिको विशेष बसोबास रहेको यो ठाउँमा गुरुङ संस्कृति जीवित रहेको छ। गुरुङ जातिको संस्कार, संस्कृति र शास्त्र ज्ञानका लागि गुरु घरको रूपमा सिक्लेसलाई चिनिन्छ। यस गाउँमा एउटा गुरुङ संग्रहालय पनि रहेको छ। सिक्लेसमा 450 भन्दा धेरै गुरुङ जातिका घरहरू एकै ठाउँमा मिलेर बसेका छन्। नेपालको 10 वर्षे जनयुद्धको अन्त्य गरी शान्ति प्रक्रियाको सुरुवात पनि यहीँबाट भएको थियो। नेपाल सरकारले यस गाउँलाई नेपालको 100 पर्यटकीय गन्तव्यभित्र सूचीकृत गरेको छ। यसै गाउँबाट प्रसिद्ध कपुचे हिमताल, कोरी, दुधपोखरी हुँदै मनाङसम्म र कोलासुतरसम्म जाने पदमार्गहरू सुरु हुन्छ। पोखरादेखि 35 किलोमिटरको सडक यातायातले सिक्लेसलाई जोडेको छ। यस गाउँलाई मादी गाउँपालिकाले सांस्कृतिक गाउँ अर्थात् कल्चरल भिलेज घोषणा गरेको छ। यहाँका घरहरू अहिले पनि पुरानै शैलीमा छन्। गुरुङ जातिको परम्परा र संस्कृति जोगाएर सिक्लेसलाई सांस्कृतिक गाउँ बनाउन मादी गाउँपालिकाले गुरु योजना बनाएर अहिले कार्यान्वयनको चरणमा रहेको छ। सिक्लेस गाउँको धपराङ थरमाथि खोलामा रहेको माउदु धार्मिक रूपमा महत्त्वपूर्ण स्थल हो। विशेष गरी माघे सङ्क्रान्तिमा यहाँ पूजाआजा गर्ने र मेला भर्ने गरिन्छ। माघे सङ्क्रान्तिको बिहानै यस ठाउँमा गएर नुहाएमा मनोकांक्षा पूरा हुने स्थानीयको विश्वास छ। माघी सङ्क्रान्तिको जात्रामा यहाँ परम्परागत ठेलो प्रतियोगिता हुने गर्दछ।